माउंटेन टेलीविजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकवृन्दहरुमा नमस्कार, म हुँ पुष्कर भट्ट। दर्शकवृन्द, आज हामी कञ्चनपुर जिल्लाकै दुर्गम गाउँपालिका लालझाडी गाउँपालिका आइपुगेका छौँ। यो लालझाडी गाउँपालिकामा यति बेला के कस्ता समस्या छन्, जुन हिसाबले यो लालझाडी गाउँपालिकाको विकास हुनुपर्ने हो त्यो भएको छ छैन, यहाँका स्थानीयहरूका समस्या के छन्, यिनै विषयमा केन्द्रित रहेर म आज लालझाडी गाउँपालिकाका स्थानीयहरूसँग कुराकानी गर्न गइरहेको छु। उहाँको भनाइ म यहाँ आज राख्न गइरहेको छु। हजुर, कञ्चनपुर मध्यमिकी दुर्गम मानिन्छ। अब यहाँका प्रमुख मूलत प्रमुख समस्याहरू के रहिआएका छन् यस यो सन्दर्भमा भनिदिनु पहिला? यो लालझाडी भनेको तपाईँको एकदम दुर्गम क्षेत्र हो, यो पहिले गाविस क्षेत्र भनेको गाविस पालादेखि नै दुर्गम हो, यो अहिले गाउँपालिका भन्यो लालझाडी गाउँपालिका। जस्तो यहाँका प्रमुख समस्याहरूका रूपमा के रहिआएका छन्? प्रमुख रूपमा देख्यो भने हाम्रो यो लालझाडी गाउँपालिकामा सबभन्दा पहिले दोधान्द्री नियन्त्रण भयो, स्वास्थ्य सम्बन्धी भयो, शिक्षा सम्बन्धी भयो, धेरै कमी कमजोरीहरू छन् यहाँ। तर यो कमी कमजोरीमा यहाँका प्रमुखजी मदन सिंह बडाई अहिले उहाँ हुनुहुन्छ, एकदम मुख्य रूपमा उहाँले ध्यान दिनुभएको छ यहाँ। तपाईँलाई थाहा भएकै कुरा हो, तपाईँले भर्खरै आउनुभयो, पहिले जस्तो नै देख्नुभयो तपाईँ बाटोघाटो यताउता। सबभन्दा पहिले शिक्षाको धेरै कमी छ, शिक्षाको लिनको लागि हामीले बडा मुस्किलले तपाईँको दुई तिनवटा हाई स्कुल बनाउन सकेका छौँ, एउटा भानुमावि स्वतन्त्र मावि अनि एउटा सरस्वती मावि। माई पार गरिसकेपछि हामीले जानुपर्छ तपाईँको बेलौरी पुनर्वास, त्यसपछि तपाईँको धनगढी अथवा मेहनानगर। शिक्षाको धेरै कमी छ। त्यति बेला जननिर्वाचित हालका जननिर्वाचित प्रतिनिधिले त्यति बेला चुनावका क्रममा जो मतदान मत माग्दा जुन प्रतिबद्धताहरू गरेका थिए ती प्रतिबद्धताहरू पुरा भएका अवस्था अहिले छन् या छैनन्, के छ अवस्था? छैनन् अहिले। अब यहाँको तपाईँको पहिलो मैले भनिसकेँ शिक्षा नै हो, शिक्षा पनि यहाँका जनताहरूको माग भनेको तपाईँको धन नियन्त्रण स्वास्थ्य। अब स्वास्थ्यमा भनौँ भने तपाईँको यो एम्बुलेन्स छैन, तपाईँको धेरै पीडितमा छौँ यहाँका जनताहरू। एउटा अचानक बिमारी भएपछि तपाईँको हामीले एम्बुलेन्स मगाउँदाखेरि तपाईँ धनगढी फोन गर्नुपर्छ, बेलौरी फोन गर्नुपर्छ अथवा मेहन्दानगर फोन गर्छ। अब बिचमा दोधा नदी छ, मगाउने बित्तिकै तपाईँको लालझाडी भन्ने बित्तिकै तपाईँको 5 रुपियाँ भाडा छ मानौँ। अब लालझाडी भनेपछि तपाईँको 1500-2000 रुपियाँ उस्तै बढिहाल्छ भाडा। अब यहाँका जनता धेरै मारो छन्, अब उहाँले के ध्यान दिनुभएको छ? जनताको के अपेक्षा थियो होइन, जसरी अब म जननिर्वाचित प्रतिनिधि आइसकेपछि यो गाउँठाउँमा के हुन्छ भन्ने के अपेक्षा राखेका थिए यहाँका जनताले? यहाँका जनताहरूले माग भनेको त जनताहरूको धेरै थियो। तपाईँको सबभन्दा पहिले मैले भनिसकेँ नि त तपाईँको शिक्षा, दोधा नदी नियन्त्रण, अब सबभन्दा पहिले तपाईँको दोधा नदी नियन्त्रण, अब लालझाडी गाउँपालिका तपाईँको लालझाडी गाउँपालिकाकै बिचमा दोना नदी छिरा छ तपाईँको, सबभन्दा पहिले तपाईँको दोधा नदी नियन्त्रण हुनुपर्थ्यो। त्यसपछि तपाईँको स्वास्थ्य सम्बन्धी नियन्त्रण हुनुपर्थ्यो जनताको माग। त्यसपछि तपाईँको बाटोघाटो भयो, अब उहाँले अस्ति भन्नुभयो दिनेश शर्मा कि मैले 95% विकास चाहिँ गरिसकेको छु, मैले उनी 95% भएकै छैन, 5% मात्र काम भएको छ यहाँ। अब यहाँका स्थानीय जनताहरूसँग सोध्नुहोस् तपाईँ, अब मैले यति विकास गरेको छु भनेर थोरै हुन्छ, यहाँको जनताले स्वयं भन्नु पर्यो जनताको सँगमा विकास भएको छ कि छैन। यदि जनताले भनेपछि त ठिक छ, 95% भएछ, मेरो हेराइमा मेरो देखाइमा त 5% मात्र भएको छ। समस्या जिउका त्यो छन् भन्दा नै हुन्छ। बस बस, अब अन्तमा जसरी के सुझाव दिन चाहन्छ? अन्त मैले उहाँलाई यही सुझाव दिन चाहन्छु अध्यक्षजीलाई कि यहाँका जनताहरूको माग, अब तपाईँले एम्बुलेन्सको सट्टामा तपाईँले दुई दुई ट्र्याक्टर दुई दुई ट्राली त्यत्तिकै थर्काउनु भएको छ, के पनि गर्नुभएको छ उहाँले। उसको सट्टामा एउटा एम्बुलेन्स हालिदिए भइहाल्थ्यो, तपाईँको दोना नदीमा जैविक तटबन्ध भयो हालको लागि, मानव ठुलो तटबन्ध हुँदैन भने जैविक तटबन्ध त हुन्छ गाउँपालिकाबाट त हुन्छ, किनकि पाल त गरिराख्नुपर्छ नि यहाँ, बाटो बाटो भयो, पुल पुलेसा भयो, यो दोधा नदीमा त मानव गाउँपालिकाले गर्न सकिँदैन, तर यो नाला भयो यस्तोमा त कल्पट भयो,
यस्तो मत हाल दिनुपर्छ नि उहाँले पहिलो ध्यान आकर्षण गर्नुपर्छ। दर्शकवृन्द, यति बेला हामी दोदा नदीमा छौँ। यो दोदा नदीले यस लालझाडी क्षेत्रको हरेक वर्ष सयौँ बिघा जमिन कटानी गरिरहेको छ। यस क्षेत्रबाट निर्वाचन लड्ने उम्मेदवारहरूले त्यति बेला यसलाई चुनावी एजेन्डा पनि बनाउँदछन्। उहाँहरूले चुनाव जितिसकेपछिका अवस्थामा जुन उहाँले चुनावी एजेन्डा बनाएको यो दोदा नदीमा हामी पक्की तटबन्ध निर्माण गर्नेछौँ, तर उहाँ चुनाव जितिसकेपछि सो जो वाचा गरेका छन् यहाँ जनतामा त्यो भुल्ने गरेका छन्। यति बेला दोदा नदीकै कारण यहाँका स्थानीयहरू यो क्षेत्रबाट विस्थापित हुन पुगेका छन् भने उहाँहरूको खेती योग्य जमिन यति बेला पछाडि हामी देख्न सक्दछौँ। यो सबै बस्ती रहेको ठाउँ हो, यति बेला सबै बगरमा परिणत भएको छ। हरेक वर्ष सयौँ बिघा जमिन कटानी हुँदा, सयौँ बिघा जमिन डुबान हुँदा यहाँको सरकार, यहाँको स्थानीय सरकारदेखि प्रदेश सरकार र सङ्घीय सरकारले यस क्षेत्रका बारेमा कुनै पनि प्रकारको यो नदीमा तटबन्ध हाल्ने भनेर अहिलेसम्म कुनै योजना अघि सारेका छैनन्। अहिले पनि यो लालझाडी गाउँपालिकामा थुप्रै समस्याहरू रहेका छन्। यहाँका स्थानीयहरू समस्यै समस्यालाई आत्मसात गर्दै यति बेला बाँचिरहेका छन्। न यहाँ बिजुली बत्ती छ, न बाटोघाटो छ, न स्वास्थ्य नै छ, न शिक्षा नै छ। के छन् त अन्य यहाँ लालझाडी गाउँपालिकाका समस्या, म यहाँका स्थानीयहरूसँग नै बुझ्न गइरहेको छु। उहाँका भनाइ म यहाँ माझ राख्छु। दोदा नदी तो यहाँ बहुत कटानी कर रही है और जब थोड़ी झाड़ी यहाँ बचाए हैं, जब जहो से ना रुक रहो है तो हमें जंगल में भाजन पड़ेगा है। हमें तो बहुत समस्या है, थोड़ी यहाँ तटबंधन लगाए रहें वो भी ना रुक रहो है, सब तोड़ फोड़ कर दी है। तो हमें थोड़ी सरकार से यहाँ व्यवस्था हो जाए करके कहना चाहता हूँ। ये गराई उराई वेल भाव है, थोड़ी पटाने उटाने भाव है और तो ये देखो अब होत है कि का होत है करके ज़्यादा पता ना है खास है। जैसे हम पिछले साल भी हम आए रहे हैं, जैसे रास्ता वैसे बई दिखाई दे रहा है, तो रास्ता उस समय काम हुआ है या ना हुआ का है? रास्ता में तो काम भाव है, ग्रेविल पड़ो है, पटाने भाई है, ग्रेविल पड़ो है। जो यहाँ जैसे तुम्हारे यहाँ लाल झाड़ी में बैठने वाले आदमी के जैसे प्रमुख समस्या के रूप में का समस्या है? अब समस्या तो तमाम समस्या है। जैसे बॉम्ब में सबसे बड़ो समस्या के रूप में का समस्या रही है अब तक? अब सबसे बड़ो समस्या जो है जब कटानी बहुत हो रही है, कटानी है, पटानी है, काटता है नदिया और फिर पाड़ देता है, बालू बालू कर देता है, उसमें कुछ ना होता है, ना धान होवे, ना गन्ना होवे, ना मक्का होवे, कुछ ना होता है, बस खाली ऐसी पड़ो रहा है। और क्या समस्या है यहाँ तुम्हारे गांव घर में? और समस्या क्या समस्या है? अब समस्या वहाँ जंगल में है, तब का थोड़ी थोड़ी जमीन मिली है, वहाँ ना बारी है, ना कहीं कुछ हो है, खाली खाली बैठे हैं, बस इतने ही है, कुछ ना है। मैं दुखन राना। अब जैसे जैसे लालझाड़ी गाँव पालिका में का समस्या, जैसे तुम्हें का समस्या है? हमारो समस्या का है सर कि अब जो नदिया के बारे में है, बाढ़ी पीड़ित बहुत लगत है। अब हमारो यहाँ कटानी बहुत हो रहो है, जगह के बारे में बहुत क्षति हैगो, और मानो कि हमारो यहाँ से उठावास हैगो। इसे तो नेपाल सरकार हमारे सुभाषक ताही दई है, वो ठीक है करी, बढ़िया करी, हमें जीव जहान बचाई, बढ़िया करी है। लेकिन हमारे जटिल समस्या का है कि हमारी जो है कि नमरी जगह कट रही है, बहुत जगह कट गई है। तो अब जब नदिया है ये है, हर कोई आदमी देखते हैं नदिया के बारे में जो है कि इनकी समस्या है करके हर आदमी बुझत है। तो यह समस्या है सर हमारी। अब देखो इतने जो है कि जब नदिया हमारी काट रही है नमरी जगह, कितनों जब प्लाट निकाल दी है, अब यहाँ कोई देख देखना है, जब तटबंधन कर देते तो हमारी जो जगह बचती, अब यहाँ ऐसे तो कोई करने वालों ना है, वह आत है, पूछत है, पूछ के चलो जात है, करने वालों ना है, करके दिखाई दे तो हम उसके लिए बहुत बहुत जुग जुग के लिए, उसके बाल बच्चे के लिए, पुछता पुछता के लिए धन्यवाद देते, जो कि हमारे इतनों काम कर दे करके वो आदमी के ताहीं।
और समस्या क्या रहे हैं जो लाल झाड़ी में? और समस्या सर, अब बसुबासक ताही दे है, अब बसुबासक ताही कहा था कि अब मानो कि लालपुर जाते हों, अब पता ना कब देते है ना देते है, घाटों बाटो और नदी नियंत्रण के ताही हमरो यही समस्या है सर। अब विकास तो अब थोड़ी थोड़ी भाव है सर, अब जो है अब बाटो घाटों के ताही अब जो नदी नियंत्रण में मान लो पुल बन रहो है, अब पुल के बारे में पुल बनाएगो तब ही हमरो बाटो को मान लो कि रोड वोट बनाएगो बढ़िया बनाएगो तभी हमारो निकास होवेगो। अब नदियाँ अब ज़्यादा जंगल को ठाव है, नदियाँ तो ठिकानों ना है, यहाँ तो नदियाँ तो गजब है, अब ये नदियाँ को व्यवस्था बन जाएगो तो हमें जनता के सुविधा हो जाए है, हमारी इतनी कटानी भी ना होएगो, नदियाँ को मान लो तटबंधन बन जाएगो, हर एक चीज़ हो जाएगो, हम जंगल में काहे जाएंगे, जंगल के काहे विनाश करेंगे, हम जंगल के विनाश करना ना चाहते हैं, हमारे बाप बाजे से बचाते बचाते इतने दिन तक बचाए हैं, अब हम बचाते हैं ऐसी बात ना है कि ना बचाने की बात ना है, हम जंगल के ताहीं बहुत माया लगत है, काहे कि जंगल ना हो तो हम जीवित ना होते, काहे कि हमें श्वास लेन ताहीं फेरन ताहीं काहे कि जंगल हमें जाए पड़े है, तो जंगल के हम विनाश करना चाहते हैं, जंगल के हम बचाना चाहते हैं, वृक्षारोपण करना चाहते हैं, तो और मान लो कि हमें सुविधा हो जाएगो तो हम जंगल में ऐसे विनाश नाश ना करेंगे। समग्र सरकार से क्या कर दे कहन चाहते हो? अब सरकार से कहा है कि अब सर हमारो बढ़िया से व्यवस्था बना देगो, हमें मानो कि नदी नियंत्रण को बढ़िया व्यवस्था बना दे, टनबंधन को व्यवस्था कर दे है, जहाँ कटानी करते हैं वहाँ बढ़िया से बना देगो मान लो कि ठीक है, हम जो सरकार दे हमें जहाँ बैठा दी है ठीक है, बाकी इच्छा है कहे ठीक है, हमारी जनता है सब चीज़ है तो हम हुए बैठेंगे। अब भाई सरकार तो सरकार है, अब नदिया को व्यवस्था बना दे है कि तुम अपनी पुरानी भूमि जाओ, तो अब सरकार से बढ़ के तो हम ना है आने पड़ेगा हमें, लेकिन हमें मूल चीज़ हमें जहाँ नदिया को पीड़ा है, नदिया को व्यवस्था कर दे, कटानी काट रहो है हमारी नमरी जगह मान लो 50-100 बीघा काट दी है, अब क्या करें, गरीब आदमी है हमें कोई जातो ना है कि नौकरी वाले आदमी है, अब जहे में हमारे जोतनो खोदनो खानो कमानो है और तो हमरो कुछ है ना, पढ़े लिखे तो है ना, का है कि अब जंगली मुल्क वाले आदमी है, शहर बाजार दूर है। थोंदा नदी को कटाने में सर अब ते अब हम तो गुरु योजना राम्रो संग तटबंधन भए पछि जनतालाई सुविधा हुने हो, अरु ठाउँ ठाउँ हाम्रो धेरै कटानी भइसक्यो, ठाउँ ठाउँ धेरै कटानी भइसक्यो, यसको लागि हाम्रो हजुरलाई हेर विचार गरिदिनु पर्यो, यिनको के व्यवस्था गरेर त्यो राम्रो हुन्छ, कुन योजना लाएपछि राम्रो हुन्छ। अब 2065 सालमा बाढी आएको थियो, त्यो बाढीले गर्दा तपाईँहरू यो जुन जमिनमा बस्न पाउनु भएको छैन, खेती गर्न पाउनु भएको छैन, टाढामा गएर बस्नुभएको छ होइन, के कसरी त्यसरी विस्थापित हुनुभयो, अहिले कसरी चाहिँ जीविकोपार्जन गर्नुभएको छ, पहिलाको अवस्था छ कि छैन, अहिले के छ? अब त्यो पहिला त्यो 2065 सालमा बाढी भयो सर, त्यही धेरै दुःख उठाएर जनतालाई ठाउँ ठाउँ जङ्गलमा घर बनाइदियो, धेरै दुःख भएर फेरि उताबाट अलि फेरि सार्यो, जनतालाई दुःखै दुःख छ सर, त्योको लागि अलि हाम्रो एउटा अहिले विस्थापित गरेको जङ्गलको किनारै किनारामा ऐलानी बस्तीमा त्योको लागि लाल पूर्जा हुनुपर्ने हो, मेरो विचार त्यो थियो सर। अरू त्यो घाटो बाटो राम्रो भएपछि ओहोर दोहोर राम्रो हुन्छ, घाटो बाटो अलि धेरै ठाउँमा म देख्दैछु सर, धेरै कमी कमजोर देख्दैछु, त्यही हिसाबले सर अब मैले बढी कुरो त भन्नु सक्दैन। त्यो हजुर सर अब त्यो 2065 सालमा बाढी आयो बित्तिकै त्यो नदीको किनारा किनारा बालु हालिदियो, त्यो बालु हालेपछि बालुको ठाउँमा त धान अरू गेहुँ मसुरी त कामै हुने हो, अब उखी खेती लगाइदियो, अब उखु खेती लगाएपछि अलि उब्जनी हुन्छ, धान त एक पनि हुँदैन, किनारा किनारा एक पनि धान खेती त हुँदैन, अब त्यो बगर खेती भएछ, अब त्यो हेर्दैछु हजुरले अब कति कति मुङफली लगायो हो,
धान भएपछि बोल बोइन बिउ लगाउने हुँदैन, अब मुङफली कोरेर लगायो त्यही त्यही ठाउँमा छ, ठाउँ ठाउँ पुरै। अब उता कति हाम्रो 4-5 बिघा अहिले 23 साल कटानी भयो, उता त अहिले पुगेको छैन, त्यो ठाउँ धेरै कटानी भयो, धेरैजनाको हाम्रो भुतालाई मार्का पऱ्यो, उसलाई मार्का पऱ्यो, हामीलाई पहिले मार्का पर्ने हो। अमर सिंह राणा, लालझडी गाउँपालिका वार्ड नम्बर 3 नन्दगाउँ र यो शङ्करपुर गाविसमा लगभग 63-64 सालमा जुन ठुलो बाढी आएको थियो, ठुलो बाढी आइसके पछाडि यो नन्दगाउँ भन्ने ठाउँमा यहाँको जनताहरू टोटल रूपमा विस्थापित हुनुपर्ने अवस्था आएको थियो। टोटल विस्थापित भइसके पछाडि यो जति पनि जमिनहरू देखिएको अवस्था छ यतातिर, यो पुरा बालुवी बालुवा भएको अवस्था छ र बालुवी बालुवा भएको अवस्थामा यहाँका जनताहरूले सर्वसाधारणहरूले जीविकोपार्जनको लागि नगदे बाली लगाउनुपर्ने भएको हुनाले र बालुवामा नगदे बालीका विभिन्न बालीहरू हुने भएको हुनाले अहिलेका लगभग यहाँका जनताहरूले उत्कृष्ट कृषकहरूले लगभग नगदे बालीहरू लगाउने गर्दछन् र बालुवामा हुने जस्तै नगदे बाली भनेको गन्ना हो, उखु हो, त्यस पछाडि यो मुङफलीहरू छ, यो मुङफलीहरू पनि अहिले धेरै मात्रामा लगाउनु भएको छ र यो मुङफलीहरू नगदे बाली भएको हुनाले यो तुरन्तै यसलाई बिक्री गरेर पैसा आर्जन गर्न सकिन्छ र लगभग नेपाल सरकारले, स्थानीय सरकारले, यसलाई प्रदेश सरकारले यो मुङफलीकै पकडिएर बनाइदियो भने भोलिको दिनमा कृषि ज्ञान केन्द्र मार्फत मलाई लाग्छ यो धेरै राम्रो यो ठाउँमा उत्पादन हुन्छ र यहाँका कृषकहरूलाई पनि जीविकोपार्जन गर्न एकदम सजिलो हुन्छ भन्ने मलाई लाग्दछ। यहाँले अहिले कति जति जमिनमा लगाउनु भएको छ? यहाँ लगभग हजुरको त्यही 15-20 जना कृषकहरू लगाएको छन्, 2-2.5 बिघाको अन्तरालमा यो मुङफलीहरू लगाउनु भएको छ। अब यो त्यो बाढीले गर्दा जुन अब परम्परागत जो खेती गरिन्थ्यो नि हजुर, अब त्यसो भए त त्यो त लोप भयो नि है? त्यो लोप भइसक्यो किनकि हिजोको दिनमा अब यो खास गरी धान र गहुँ मात्रै लगाउने चलन थियो, अहिले लगभग अब किसानहरू अलिकति आधुनिक टाइपले अलिकति खेती गर्न थालेका छन्। जस्तै हिजोको दिनमा 1 बिघामा बढीमा 8-10 बोरी धान फुलाउने कृषकहरूले अहिले तपाईँको 20-25 बोरीको आसपासमा क्विन्टलहरू लगभग धान फलाएको अवस्था छ भनेपछि अलिकति आधुनिक टाइपले यो कृषि गर्न थालेका छन् र नगदे बालीको हकमा यो मुङफली भयो, उखु भयो, अन्यान्य विभिन्न बालीहरू पनि लगाएको छ, तरकारी खेतीहरू पनि गरेको अहिले अवस्था छ। के छ अब यो यहाँ यो कटान हरेक वर्ष कसरी भइरहेछ, के छ यहाँको माग चाहिँ के हो? अब कसरी भयो हजुर, त्यो नदीको पश्चिम नदीको ढाउमा चाहिँ तटबन्ध बाँधियो, अब ठोकर खाएर यति पूर्वतिर भागियो, त अब यो हाम्रो पर्यो यो कुनामा त्यो सबै भत्काइदियो, अब नदीको त बाटो ऊ थियो, बाटो छोडेर यता आउँछ त हाम्रो सबै जति खेत्ता छन् यो किनारा सबै काटिदियो, अब के गर्ने हाम्रो यही हो इच्छा कि हाम्रो यतातिर अलिकति विचार गरिदिनुहोस्, देखिदिनुहोस्, हेरिदिनुहोस्, तटबन्ध सङ्गको व्यवस्था गरिदिनुहोस् हजुर, हाम्रो त्यही भनाइ हो, हाम्रो लाचारी हुनु त गरिदियो भने त राम्रो हुन्छ, न त मरिहाल्यो हामी त के खाने, अब जग्गाजीमा सबै सिद्ध्याइदियो, अब के गर्ने, कसरी गर्ने, के सोचाइ गर्ने, अब यही हाम्रो भनाइ छ हजुर, हाम्रो अलिकति विचार गरिदिनुहोस्, सोचाइ गरिदिनुहोस्, कुनै किसिमको हाम्रो व्यवस्था गरिदिनुहोस् त हाम्रो जीवन दिन्छ हजुर, न त मरियो अन्त के गर्ने हाम्रो त्यही भने हो हजुर। के गर्ने सर, अहिले त यो साल त 6-7 कट्ठा कटानी गरिदियो, सालको कटानी गर्छ यता, के गर्ने, यही पिलार छ सबभन्दा ठुलो खेत, पुरै कटाइदियो, त्यहाँ रुखसम्म कटाइदियो पुरै छ, अनि के गर्ने, तटबन्ध पनि सरकार दिँदैन, के गर्ने, के खाने, कहाँबाट लगाउने, सालको साल यतै भाग्छ यो नदी। जुन यहाँका जनप्रतिनिधि भएका छन् होइन, उहाँहरूले जुन प्रतिबद्धता गर्नुभएको थियो त्यो प्रतिबद्धता अहिले जुन यो तपाईँको क्षेत्रमा पुरा भएको छ छैन के छ? अब चुनावको बेलामा नेताहरूले अब मिठो मिठो कुरा गर्ने भए तर जुन प्रतिबद्धता गरेका प्रतिबद्धताहरू एउटा पनि लागू भएको छैन। हाम्रो प्रदेश सरकारले पनि, प्रदेश सरकारबाट माननीय तारा लामाले
पनि गरेनन्, केन्द्रीय नेता बिना मगरले पनि गरेनन्। बाटो बनाइदिन्छौँ, पिच गरिदिन्छौँ, तर अहिले बाटोको लागि एक रुपियाँ पनि छुट्या छैनन्। अब मुख्य समस्या भनेको त हाम्रो लालझाडीमा बाटोको छ, अनि स्वास्थ्य भयो, शिक्षा क्षेत्र लगभग यो राणा थारू बस्ती भएकोले अब प्रायः जसो शिक्षित पनि कमै छन्। अब यो नदी कटानमा त अहिलेसम्म जुन चुनावपछि केही पनि ऊ भएको छैन। पहिला चुनावको बेलामा भन्ने गर्थे यसमा यो तटबन्ध हालिदिन्छौँ, त्यो गरिदिन्छौँ भनेर, तर भएको छैन। जुन बजेट आउँछ प्रदेशको, अनि तिन आफ्नै कार्यकर्ताहरू पालन पोषणमा व्यस्त छन्, विकास के भएको छ कमै भएको छ। गत वर्ष 25 लाखको बजेट थियो, त्यसमा पनि झगडा गर्दा गर्दै त्यो तटबन्धको त्यो पनि जुन ठाउँमा बाँध्नुपर्ने थियो त्यो बाँधिया छैन, अलग्गै ठाउँमा जुन आफ्नै कार्यकर्ताहरूको उसले गर्दा त्यो बजेट सही सदुपयोग भएन। त्यो पुल बनेपछि त हाम्रो यो लालझाडी दुर्गम एरिया छ, त्योभन्दा अलि सहज हुनसक्छ यो 3 वटा पुल बनेपछि। तर यो पुल अब कहिले बन्ने हो अत्तो पत्तो छैन। जुन ठेकेदारहरूको जुन सम्झौता मिति थियो त्यो पनि सकियो, थप मितिमा पनि त्यो पुल बन्न सकिएको छैन। अब यो नेताको कमी कमजोरी हो कि ठेकेदारहरूको कमी कमजोरी हो अथवा यहाँका उपभोक्ताहरूको? हरेक चुनावमा यहाँका नेताहरूका या पार्टीका एजेन्डा हुने गर्दछन्। यो दोदा नदीमा हामी व्यापक रूपमा यसको तटबन्ध गर्नेछौँ, भोलिका दिनमा यो जुन कटानी छ यसलाई रोक्नेछौँ भनेर चुनाव ताका उहाँले नेताहरूले ठुलै भाषण ठोक्ने गर्दछन्। तर त्यो भाषण मात्रै भाषणमा सीमित रहेको यहाँका स्थानीय बताउँदछन्। यो दोदा नदीकै कारणले हेर्ने भने 2064 सालदेखि अहिलेसम्म 13 वर्षमा लगभग 1000 भन्दा बढी बिघा जमिन यो दोदाले कटानी गरिसकेको छ भने 1000 बिघा जमिन यो डुबान गरेको छ, जहाँ पटान भएको छ, जहाँ अहिले पनि यहाँ खेती हुन सकेको छैन। वर्षेनी रूपमा 100 बिघा जमिन कटान गर्दा पनि यहाँको सरकार, प्रदेश सरकार या सङ्घीय सरकार कानमा तेल हालेर सुतेको छ। जुन हिसाबले यहाँ तटबन्ध हुनुपर्ने हो त्यो तटबन्ध अहिलेसम्म पनि निर्माण हुन सकेको छैन। प्रत्येक वर्ष 100 बिघा खेतीयोग्य जमिन कटानी हुँदा पनि यस क्षेत्रबाट जुन चुनाव जितेर गएका निर्वाचित प्रतिनिधिहरू यति बेला कानमा तेल हालेर सुतिरहेको अवस्था छ। यो क्षेत्र माननीय सिँचाइ मन्त्री बिना मगरको क्षेत्र पनि हो। बिना मगरको यो क्षेत्रमा अहिलेसम्म यो लालझाडीका यहाँका स्थानीयहरू 19औं शताब्दीमा बाँचिरहेका छन्। यो लालझाडी क्षेत्रमा अहिलेसम्म मोटर बाटो पुग्न सकेको छैन। यी दोदा नदीमा जो 3 वटा पुल बनिरहेका थिए ती पनि अब एकदमै मन्द गतिमा तिनको अहिले निर्माण भइरहेको छ भने एउटा पुलको पिल्लर नै बगाइसकेको अवस्था छ। यसमा यहाँको जुन यहाँबाट प्रतिनिधित्व गर्ने यहाँका जनप्रतिनिधिहरूले यसमा बेलैमा ध्यान दिन जरुरी छ। यी लालझाडीका जो यहाँका बासिन्दाहरू छन् उनीहरूलाई अहिले 19औं शताब्दीमा होइन 21औं शताब्दीमा उहाँहरूलाई बाँच्न सिकाउनु पर्दछ। मेरो नाम तेजराज तिरुवा, घर चाहिँ लालझाडी गाउँपालिका वार्ड नम्बर 2 कसुवा, र यो नालाको नाम खरा नाला हो। यसले वर्षेनी अहिले त माने कमै छ, योभन्दा पहिला गत वर्षमा त योभन्दा धेरै बढी कटानी गरेर पुरै गाउँलाई चाहिँ मतलब चिल्ली बिचिल्ली पारिदिएको छ। यसले गर्दा भोलिको दिनमा हाम्रो जुन यो लालझाडी गाउँपालिका छ, यो लालझाडी गाउँपालिका पनि यहाँबाट चाहिँ उठ्ने मतलब अवस्थामा मतलब पुगिसकेको छ। र जो यो अगाडि चाहिँ जमिन देखिरहेको छ, यो जमिन यो शिवशङ्कर आधारभूत प्राथमिक विद्यालयको हो। र पहिला यहाँनिर लगभग हजुरको मतलब 1 बिघाभन्दा बढी जमिन थियो, र यो खरा नाराले मतलब वर्षेनी कटानी गर्दा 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 आजभोलि त्यहाँ मतलब 5 कट्ठा पनि जमिन रहेको छैन। र यसले गर्दा मतलब जुन यहाँका मतलब ससाना नाना नानीहरू छन्, र यो विद्यालयको त्यहाँ जमिन गयो भनेपछि विद्यालयका मतलब धेरै पूर्वाधारहरू कसरी बनाउने, र जुन चाहिँ निजी स्रोतका मतलब टिचरहरू छन् उनको चाहिँ मतलब मासिक परिश्रम कसरी दिने, यदि यहाँबाट यो विद्यालय मतलब भोलि टुट्न गयो भने यहाँका मतलब ससाना नानीहरूको चाहिँ भविष्य चाहिँ मतलब बिग्रिनेछ। नमस्कार, मेरो नाम लाल सिंह राणा। यो खर्रा पहिले खर्रा नाला भन्थ्यो, अहिले नदीकै रूप लिइसकेको छ। वर्षेनी परम्परागतदेखि नै जङ्गलबाट आएको खोलो हो यो।
प्रत्येक वर्ष खेती योग्य जमीन पनि नोक्सान गरिराछ। यता अगाडी साथीले भने जस्तै यो विद्यालयको जमिन पनि नष्ट भयो, अनि यो बाटो पनि किसानहरूले प्रत्येक वर्ष आफ्नो खेतबारीबाट दिइराखेको अवस्था छ। यसमा कुनै सरकारहरूको निगरानी छैन अहिलेसम्म। अब यसबारे पछि यहाँको स्थानीय सरकारहरूसँग उहाँसँग आग्रह गर्नुभएन तटबन्धका लागि या भनेर के भन्नुहुन्छ उहाँहरूलाई? स्थानीय सरकारलाई प्रत्येक वर्ष भनेकै छौँ, उहाँहरूले पनि हेर्नु नै भएको छ। वडा नम्बर दुईमा मेन बाटो यो नै हो, पुरानो बाटो। अहिले बल्ल गाउँ बा त्यो माथिबाट जङ्गलबाट बाटो बनेको छ, नत्र वर्षेनी गाविस छँदा पनि यही बाटो हिँड्ने हो। पहिले बस्ती पनि सबै यहीँ थियो, बाटो मेन बाटो नै यही हो। सबै यहाँको जनप्रतिनिधिदेखि लिएर कृषि बाटो पनि यही हो, तर खै नेताहरूको कुनै पहल छैन अहिलेसम्म यसमा। दर्शकवृन्द, आज हामी कञ्चनपुर जिल्लाको यो ठुलो नदीका रूपमा रहेको दोदा नदीका रिपोर्टिङका क्रममा आएका छौँ। म यति बेला यो पर्सिया र देखतभुली जोड्ने जुन यो दोदा नदीको क्षेत्र छ त्यो क्षेत्रमा छौँ। पृष्ठभूमि हामी देख्न सक्दछौँ, जुन यो दोदा नदीमा एउटा पुल बनिरहेको थियो त्यो पुल पनि अहिलेसम्म पनि निर्माण हुन सकेको छैन भने यो नदी तर्नका लागि यहाँका स्थानीयहरूले यति बेला ट्युबमा नदी तर्न बाध्य भएका छन्। उनीहरूले ट्युबमा तर्दा एकपटकको 200 रुपियाँ जति एउटा मोटरसाइकलको दिने गर्दछन् भने त्यसै गरिकन सामान्य व्यक्ति मान्छे पैदल यात्री हिँडेको 10 रुपियाँ चाहिँ उहाँले तिर्नु परेको छ यो ट्युब तरे बापत। कहाँ समस्या हो अब यो नदी पार्ने कि कितनो समस्या है? अब कब तक खोले बग गयो आदमी, कितनो घाटा लगेगा, कितनो पैसा खर्चा करके तो उसी को कितने आदमी तो नदी में बग गए हैं, बुढ़े बुढ़े बेचारे को पता ना मिलो अभी तक। अभी जो नदी वार पार कैसे कर रहे हैं? पुल ना होने से बहुत समस्या है। आदमी 200 रुपये मोटरसाइकिल ले रहा हो, क्या कहाँ से देगो? ये तो लॉकडाउन है आदमी को, समस्या जय है आदमी की। जैसे इतने अब गाँव पालिका इतना है तो का और का का समस्या हो रहा है? अब थोड़ी काम पड़ता है तो गाभी सा जान पड़ो, पुल ना होने से आदमी की कितना कितना अपठारो है, सबसे समस्या जय है। पुल तो जरूर अनिवार्य होना चाहिए, देखो ऐसी समस्या है। तो ट्यूब में तारन बारो कितने पैसे लेते हैं मोटरसाइकिल तारन? 200 लेते हैं। अब पटरी बन जाती तो 20 रुपया लगता है। जा पुल 2-3 वर्ष बंद हुई गई है, अभी तक ना बनी है। मैं बरसत है, असाड़ आता है, हमारे गजब आफत होता है। ट्यूब में जान पड़ा था, 150-200 रुपया तीरन पड़ा था। जा बन जाती तो कितनों अच्छा हो, तो कब जिन बनेगी पता ही नहीं है। तलक अब लेता बन जाती ठीक है रहे, इतनो समस्या ना हो तो हमर ता उते उते जान घड़ी घड़ी पड़ जाता है, इतनो रुपया कब तक तीरंगे। जा पुल ना बन के कारण से समस्या कहे से बहुत समस्या है। सबसे पहले समस्या कहे से गर्भवती जात है, नदिया बहाड़ होता है, टनाटन खटिया में बो के ले जाना अवस्था आता है। कोई तो हीने बच्चा पाया जाता है, अस्पताल ना पुगता है, मरण अवस्था हो जाता है। तभी के मारे जा पुल बन जाती तब सजीलो हो जाए, तो सबसे पहले तो बिरामी ताही अगटारो है, उसे आवत जावत करन ताही। अब कितने मने गाड़ी में जाते हैं, गाड़ी डूब जाता है, पूरा इंजन उंजन खराब हो जाता है। अब जा जैसे ट्यूब लगाए पड़े हैं ही ना, जौन की है तो बगता ही ठीक है 200 तीर लेते हैं, जौन ना है बोके ताही तो समस्या भाव। और साइकिल में तरन ताही जौन की है 20 रुपया तीर थे ना है तब बोके ले चलो जाता है सजीलो पड़ो। तभी के मारे पुल बनन जरूरी है। सब जनी से मैं कहा था माननीय जीव से और नेता जीव से, जब पुल बनाए दे मैं पुल के ताही जोड़ कर दे मैं, सब के सुविधा हुई है। जाते तो हमारे ऐसा समस्या ना आतो कभी फिर, अब पुल ना है तो ऐसा समस्या आ रहा है। आनो जानो भी हर समय आज जात रहा था, अब समस्या है गाड़ी तो कैसे नदी हम जाएगी करके। भाड़ा अब 200 रुपये एक चोटी को, वो तो दिखे 200 रुपये तीन पड़ सा। दर्शकवृन्द, यति बेला हामी लालझाडी गाउँपालिकाको इठा शिविरमा आइपुगेका छौँ, जुन दोदा नदीको कटानीका कारण 2064 सालमा विस्थापित भएर यो जङ्गलमा रहेको शिविरमा यहाँ अहिले 18 परिवार 64 सालदेखि अहिलेसम्म बसिरहेका छन्।
उहाँहरू यो जङ्गलमा बस्दा यो शिविरमा बस्दा उहाँलाई के कस्ता समस्याहरू छन्, के कस्ता समस्याका बावजुद उहाँहरू बसिरहेका छन्, राज्यले उहाँहरूको माग सुनवाई गरेको छ, सम्बोधन गरेको छ या छैन, म यो शिविरमा बस्ने व्यक्तिहरूसँग कुराकानी गर्न गइरहेको छु। उहाँहरूको भनाइ यहाँमा छ। अब यो शिविरमा यहाँहरू कहिलेबाट बसिरहनु भएको छ? यो 2064 साल सर। के समस्याले गर्दा तपाईँहरू यहाँ आउनुभएको खासमा? त्यो नदी कटानीले गर्दा हाम्रो जग्गा जमिन चाहिँ जम्मै नदीले बगाएर लग्नुभयो, त्यसपछि हामी यता विस्थापित भयौँ। तपाईँ जस्तै कुन ठाउँबाट विस्थापित भएर यहाँ आउनुभयो? शुक्लाफाट नगरपालिका 12 तिल्कीबाट। तिल्कीबाट हजुर। त्यहाँबाट त्यति बेला कतिजना जति आउनु भएको थियो शिविर? त्यति बेला हामी लगभग पुरै परिवारै थियौँ, हामी लगभग 65 परिवार जम्मै थियौँ। अहिले अहिले यो शिविरमा कतिजना जति बसिरहेका छन्? अहिले हामी यहाँ लगभग 18 परिवार यहीँ छौँ हामी बसेको। बाँकी उहाँहरू बाँकीहरू त्यही ठाउँ फर्किनु भयो कि के गर्नुभयो? त्यो बाँकी रहेका जब फर्किने भए त्यसका जो जमिन थियो लगभग घर बनाउने जस्तैको त्यही चाहिँ फिर्ता भयो। अब अहिले पनि जसरी अब तपाईँ शिविरमा बसिरहनु भएको छ, यहाँहरूका के छन् समस्याहरू, के छन्, कसरी अब दिनचर्या बित्दैछ यहाँहरूको? जसरी अब यो तपाईँको पुनर्स्थापनाका लागि भनेर यहाँका जनप्रतिनिधिहरूसँग तपाईँले सम्पर्क गर्नुभयो गर्नु भएन, यो 12-13 सालको दौरानमा के भइरहेको छ, के भन्नुहुन्छ जनप्रतिनिधिहरू? हामीले ठाउँ ठाउँ धायौँ, काठमाडौँसम्म केन्द्रसम्म पनि गयौँ, त्यहाँ पनि हाम्रो सुनवाई त केही भएन। गर्छौँ गर्छौँ मुखले मात्रै भने, सरकारले पनि त्यही गर्यो, हामी यहीँका यहीँ छौँ, समस्या हाम्रो त्यस्ताको जस्ताको त्यस्तै छ। जो हामीलाई यो घाँस बाँस कपास पनि समस्या छ, यता जो छ हाम्रो यता यो खोला छ नि, खोलाले गर्दा हामी लगभग मजदुरी पाउँथ्यौँ, त्यो मजदुरी पनि यो लकडाउनले गर्दा एकदम छाकडाउनै पनि गाह्रो छ हामीलाई। आजले कसरी गुजारा चल्दैछ, के गर्दै हुन्छ? पहिला चाहिँ अब गुजारा त जसरी अब कसैको मजदुरी गरेर हल्का छाकडाउनलाई त त्यही हो, गर्नु पऱ्यो। अब राज्यसँग तपाईँको माग चाहिँ के हो खासमा, चाहिँ के गरिदियो भयो हुन्थ्यो, के गर्नु, के सरकारसँग के आग्रह गर्न चाहनुहुन्छ? वास्तविक हाम्रो माग चाहिँ त्यो हाम्रो जो विस्थापित जमिन छ नि, त्यो हामी अन्यत्र एक ठाउँ व्यवस्थित तरिकाले बसाइदिए राम्रो हुन्थ्यो। यसरी हामी यो जङ्गलमा बसेर हामीलाई पनि औचित्य छैन, किनकि यो जङ्गलमा हात्तीहरू आएकै हुन्छ नि। हिजो नै हिजो राति लगभग 14-15 हप्ता हात्ती आएको थियो यहीँ नजिकै, यसले गर्दा हामीलाई समस्या छ। यसको लागि हामीलाई अन्यत्र राम्रो ठाउँमा व्यवस्था गरिदिए राम्रो हुन्थ्यो। तपाईँ कति जमिन थियो जुन अब दोदा नदीले काट्यो होइन, अहिले के छ अवस्था? यसको सर जमिन त लमसम 3-4 बिघा काटियो। समस्या यो पालिको अहिले तत्कालको समस्या भनेको के हो कि, जसरी कि नगरपालिका भयो गाउँपालिका भयो कर मात्रै बढायो, बलुवा छ, खेतीपाती केही हुँदैन, मालपोत मानौ कि नगरपालिका पढ्यो भने नगरपालिकाको आधारले चाहिँ नि मालपोत कार्यालय मालपोत त्यही आधारले लिएको छ, त्यो बुझिदिनुपर्ने कुरा हो। जाने खेती उग जमिन छ कि छैन, अर्को हामी त्यो जाने खेती खेता नम्बर काट गरिदियो भने हाम्रो त त्यति हो मात्रै, सुकुम्बासी हुन्छौँ। त्यो पनि सुकुम्बासी हुनु पनि डरले त नि, त्यो पनि गरे होइन, कर महँगो तिरेको छौँ, उब्जनी हुँदैन। अब भन्नुपर्दा जस्तो तपाईँको जमिन जति सबै नदी कटान भइसक्यो, कर तिरिनु भएको छ अहिले पनि पुरै? कर तिरेका छौँ, मालपोत तिरेका छौँ, मालपोत पनि त्यही अब सबैलाई थाहै छ, सबैको त एउटै रेट हो, बलुवाको पनि त्यही रेट लिएको छ होइन। हुने खाने उब्जनी हुने ठाउँमा ठिकै हो, रेट बढाएको स्वाभाविक हो, हाम्रो चाहिँ बलुवाको पनि त्यही रेट हो, नगरपालिकाले त्यही रेट लिएको छ। बगरको बगरमा छ जमिन, बगर भइसक्यो, कर चाहिँ त्यही अन्य अब्बलको हिसाबले लिएको छ। त्यही छ, त्यो अलि त्यो सरकारले त्यसमा बुझिदिनु कुरा हो। मानौ अब सट्टा भर्न त दिनु त कुरा पारै जाओस्, तर त्यसमा पनि सेवा सुविधा दिएको छैन। के दाइ हजुरको नाम? मेरो नाम किरेशन राणा। जस्तो तपाईँको जमिन चाहिँ अब दर्ता यो कृष्णपुर नगरपालिकामा पर्छ, कहाँ पर्छ? मेरो शुक्लाफाटा, शुक्लाफाटामा पर्छ हजुर, शुक्लाफाटा नगरपालिकाको रेटले हामी कर्तिरिया छौँ। के भन्दा पहिले अब जहाँ तपाईँको जमिन बगायो होइन, त्यसलाई के गाउँ भनिन्थ्यो, के ठाउँ भनिन्थ्यो? देखत भोलि दक्षिणपट्टि शिविरमा बसिरहनु भएको छ होइन। अब यो कहिलेबाट बस्नुभयो, के कति कारणले यहाँ आइपुग्नु भयो, अहिले समस्याहरू के छन् सबै त्यसको कारण बताइदिनु। हाम्रो धेरै समस्याहरू छन् सर, यहाँ हामी 2064 बसोबासो गरेका छौँ, हामीलाई केही
न व्यवस्था गरेका छ न के गरेका छ अहिलेसम्म धेरै छानोको पनि व्यवस्था छैन हाम्रो अनि फेरि हामी लाइटको पनि व्यवस्था छैन यहाँनिर हामी धेरै जङ्गल छ यहाँनिर हामी केही यता उजाड सुजाड केही पनि गरेको छैन अहिलेसम्म केही तास नास केही पनि एक रुख पनि काटेको छैन अहिलेसम्म तर हामीलाई धेरै डर हुन्छ सर सर्फहरू आउँछन् बिच्छुहरू आउँछन् त्यो लाइटको पनि व्यवस्था गरिदिनु होला भन्ने अब यो जसरी तपाईँको त्यो त्यति बेला नदीमा कति जति जमिन यो दोदा नदीले बगायो होइन कति थियो तल जमिन त्यति बेला तल बस्छ हाम्रो सर लमसम 1.5 बिघा जति जमिन होला अब खासै गरेर थाहा छैन त्यो पनि लगतकट्टी सरकारले पनि गरेका छैन हामी त्यसको मालपोत के तिर्नुपर्छ त्यो सबै तिरिरहेछौँ सर पुरै नदीको बगरमा छ त्यो अब हामीलाई तिर्नलाई अब कमाएर आफ्नो पेट मात्र पाल्ने ऊ जति कमाउँछौँ सर त्यसलाई तिर्नुपर्ने छैन त्यो हाम्रो कसरी गुजारा चल्छ जसरी यहाँले भन्नुभयो अब त्यो लगत भएको छैन होइन त्यसको पनि ट्याक्स तिर्नु परेको छ सरकारलाई बाँकी अझ जमिन पनि छैन जमिन खोलाले बगाइसक्यो कसरी गुजारा हुँदैछ अब हामी त युवाहरू छौँ सर हामी त काम गरेर मजदुरी गरेर पाल्न सक्छौँ हाम्रो आमा छन् बुढी आमा छन् तिनलाई पाल्नलाई धेरै गाह्रो हुन्छ अब तीन चारजनालाई एकजनाले पाल्नुभयो भने त धेरै गाह्रो हुन्छ छानो पनि छैन हाम्रो घर पानी आएको बेलामा पुरै घरमा पानी पानी हुन्छ सर अब हामीलाई यो सबै सरकारले हेरिदिए सोच विचार गरिदियो भने राम्रो हुन्थ्यो अब त पहिले त उतै बैठत रहे हुँ त जब जमिन कब बगाए डारी दोदा नदी और कब से यहाँ बैठ रहे और यहाँ बैठन ताई का समस्या है सब बताबो ऐसो है हमर जमा लगा फगर है हमारो लगभग 2 बिघा है सो वलानी मन का बैठे नदी को तो ओने सब बगा दई एक ना रखाई है तो हुआ से भाजम यहाँ बैठो है यहाँ बैठो हमें कहा था कि हमें बसोबास बन जाए एक नतिया है वह कमा कमा के लात है हमको जीवन पाल रहो है हमका हमें बसोबास बनेगा हमें घर बास बनेगा पूरा बनेगा कहीं तो हम कमाए लेंगे हम तो बूढ़ो पड़ गए हम क्या कमाएंगे अपने बाल बच्चे भी पाल लेंगे जहाँ से अपने घर बास बन गए घर बास बन गए बसोबास बन गए घर बास बन गए सब चीज़ बन गए तो ऐसे मारे हम यहाँ बैठे पड़े हैं क्यों हमारे में कुछ ना रहेगा नतिया एक है बस ठुल्लू ही है और कोई है ना डमरा सब मरम सब भिन्ना भिन्ना हो गए हर सब हो गया कहाँ कहाँ नौकरी करते कोई कुछ करते बस अपनों पेट गास बास कर लेंगे हम ना कर पाए पेट पेट गास है कुछ ना कर पाए तो हम यहाँ बैठ हुए अब एक नतिया रहेगा है बहु अपनों कानपुर में संग में है तो ये तो बैठे हैं अभी और समस्या कहाँ हो रही है जैसे अब ये गुजारा कैसे चल रहा है खान पाई कहाँ से ला रहे हो ऐसे हम ऐसे है कि हम यहाँ से कुछ मन खा लेते हैं बिजनेस बिक्री कर लेते हैं वह खा लेते हैं नतीजा रहा है वह अपने इंडिया से कमाए कमाए हम किस देश है कि हमारे बाजे को आत्मा में डालें संतोष करें ऐसे है हम नतीजा तो इंडिया है कमाए के लात है तो वह हमें जीवन पालते हैं क्यों हजुर को नाम मेरा नाम रेखा राणा म एटा बाबा शिविरमा बस्छु अब तपाईँ जसरी तलबाट विस्थापित भएर यहाँ आइसकेपछिका अवस्थामा यहाँहरूको गुजारा कसरी चल्दैछ के छ गुजारा जसरी नदीमा ट्र्याक्टर सुरु भएपछि चल्न सुरु भएपछि बालुवा चालेर अनि सानो पसल ऊ गरेर कसैले डोरी बटेर बेचबाच गरेर आफ्नो गुजारा चलाइरहेको छ अब अहिले यो लालझाडीको यो शिविरमा बसिरहनु भएको छ होइन अब यो जङ्गलमा बसिरहँदा यो शिविरमा बसिरहँदा यहाँहरूको समस्या यहाँहरूको अगाडि के छ समस्या त धेरै छ सर हामीलाई जसरी खास गरेर खाने पानी छैन खाने पानीले गर्दा कहिले नदीको पानी खानुपर्छ त्यही भएर पेटको समस्याले गर्दा एक दुईजना बिरामी परेर मरेका पनि छन् अनि खास गरेर कस्तो छ कि यहाँ जसरी बाढी पीडितले बैयाले हामीलाई सतायो 2064 सालको बैयाले सताउँदाखेरि हामी यहाँ आएँ अनि यहाँ आउँदाखेरि हामीलाई 7-8 वर्ष कसैले केही भनेन तर 7-8 वर्षपछि समुदायले दबाब दियो हुन त आफ्नै समुदाय हो अनि वन वनबाट पनि ऊ गरे जोड दिए उठ्नुपर्छ भनेर पुलिस प्रशासन पनि आए उठ्नुपर्छ यहाँ बस्नु हुँदैन भनेर हामीले भने जसरी अरू अरू पनि आथे यहाँ जसको बस्ने जस्तो अवस्था छ अलिकति बचेको छ उनीहरू बसेका छन् त्यहाँ गइसके जसरी हाम्रो कहीँ छैन हामी कहाँ जाने अनि यहाँ छोडेर अन्तै पठाउनुहुन्छ भने त्यहाँ हाम्रो व्यवस्था गरिदिनुहोस्
व्यवस्था करे पी हमी जान्छौं नत्र हमी यहाँ देखि कहीं जान्दैनौं अनि उनीहरुले भने अन्त व्यवस्था करे पी जानू हमें हाँ जान्छौं हमी तर अन्त व्यवस्था करेन भने हमी जान्दैनौं या थाई होस् या अस्थाई यहाँ बसिरहेका छौं हमी थाई बसोबास भए पी राम्रो हुन्थ्यौं अब अस्थाई रूप में बसिरहेका छौं यस्तै छ त्यही हो समस्या हामीलाई सरकारले अलिकति पनि बस्ने गरी नापजो गरेर उ गरिदिएपछि राम्रो हुन्थ्यो अनि बाटोघाटोको पनि समस्या छ हामीलाई खास गरेर यही हो अब यहाँ जसरी अब 17-18 परिवार यहाँहरूले भन्नुभयो यहाँ जसरी अब साना बच्चाहरूलाई स्कुल पढ्न यहाँ जसरी स्वास्थ्य चौकी जाँदा अस्पताल भनौँ यी यिनीहरूको व्यवस्था के छ कहाँबाट सेवा सुविधा लिनुहुन्छ स्कुलको लागि होस् या अस्पताल जानको लागि के गर्नुहुन्छ स्कुलको लागि मेरै बच्चा छ सानो 4 वर्षको छ उसलाई मैले यहाँ जनचेतना प्राविमा ऊ गरेका छु अनि आफ्नो नानी बजाइको घर बसेर पढ्छ अब यिनीहरू बच्चा छन् यो घरका दुईवटा बच्चा छन् एउटा आफ्नो ठुल मम्मीको घर बङ्क ऊ बसेर पढ्छ एउटा बच्चा त्यो यहीँ छ अनि खास गरेर त के छ नदी पर्छ नदीको कारणले यी बच्चाहरू पढ्न पाउँदैनन् 3 महिना त नदी आएको आए हुन्छ अनि पुल छैन अनि 3 महिना त्यस्तै बसिरहेका हुन्छन् अब के हो यस्तै दुई दिन जान्छन् 4 दिन जाँदैनन् स्कुल नदीको कारणले त्यो पनि समस्यै छ अनि पढाउनलाई पनि एउटा बुढी बजाइ छ त्यसको एउटा बुवा मात्रै छ आमा छैनन् सबैको त्यस्तै हो बालबच्चाको लागि अब जसरी यहाँको सरकार प्रदेश सरकार या स्थानीय सरकार या नेपाल सरकारसँग के आग्रह गर्न चाहन्छ के भन्न चाहनुहुन्छ अब खास गरेर त खाना त मजदुरी गरेर जसरी तसरी गुजारा सबैजनाको भइहाल्छ तर खास गरेर त बसोबासको व्यवस्था गरिदिएपछि धेरै धेरै भन्दा धेरै राम्रो हुन्छ दर्शकवृन्द यहाँहरूलाई आज हामी लालझाडी गाउँपालिका वार्ड नम्बर 4 यो इठावा जुन शिविर छ यो शिविरमा रहेका र बाँकी अन्य लालझाडी गाउँपालिकामा के कस्ता समस्याहरू रहिआएका छन् र यहाँका स्थानीयहरू यी समस्याहरूसँग कसरी जुधिरहेका छन् र यो दोदा नदीको जुन कटान छ जो दोदा नदीले कटान गरिसकेपछिका यहाँ घरबार विहीन भएका मान्छेहरूको अहिले अवस्था के छ यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गरिरहेका छौँ मैले यति बेला इटाह यो शिविरका व्यक्तिहरूसँग कुराकानी गर्दा जुन उहाँहरूको जमिन थियो त्यो जमिनलाई यति बेला दोदा नदीले बगाएको पनि 12-13 वर्ष भइसकेको छ भने उहाँले अहिलेसम्म पनि नेपाल सरकारलाई सो जमिनको कर तिरिरहनु भएको छ अहिलेसम्म पनि सरकारले त्यो लगत कट्टी गरेको छैन सरकारले एकातर्फ ट्याक्स लिइराख्ने र अर्कातर्फ जसरी अब यो जङ्गलमा शिविरमा बसिरहँदा त्यहाँबाट पनि हटाउन खोज्दा अहिले यति बेला यी शिविरमा बसिरहेका यहाँका स्थानीयहरू एकदमै निकै नै चिन्तित बन्न पुगेका छन् र यहाँका जुन जनप्रतिनिधि छन् उहाँलाई पटक पटक आफूहरूको पुनर्स्थापना गरिदिनु न उनले ठुलो जमिन मागेका छैन सामान्य आफ्नो घरबासका निमित्त एउटा सानो घर बनाउनका निमित्त सामान्य जमिन मागेका छन् कसैको 1 बिघा जमिन बगेको छ कसैको 1.5 बिघा जमिन यो दोदा नदीले कटानी गरेको छ सरकारले एकातर्फ ट्याक्स लिइरहने अर्कातर्फ दोदा नदी पीडित व्यक्तिहरू तिनीहरूलाई यहाँको स्थानीय सामुदायिक वनहरूले यति बेला हटाउन खोज्दा उहाँहरूको बिचल्ली हुने जस्तै भएको छ यसमा चाहिँ यहाँको प्रदेश सरकार यहाँको स्थानीय सरकार र सङ्घीय सरकारले उहाँको पुनर्स्थापनाका निमित्त ध्यान दिन जरुरी छ दोदा नदीलाई नियन्त्रण या तटबन्धका लागि के पहल गरिरहनु यो दोदा नदीको लागि हामीले तपाईँको सम्बन्धित मन्त्रालय सम्बन्धित सबै ठाउँमा हामीले ज्ञापन पत्र बुझाएका छौँ डेलिगेसन पनि गएका छौँ र यो दोदा नदी नियन्त्रण गर्नलाई मलाई लाग्छ यो लालझाडी गाउँपालिकाको जुन बजेट छ सङ्घको अथवा प्रदेशको यो 5 वर्षको बजेटले पनि यो दोदा नदी नियन्त्रण गर्नलाई सम्भव हुँदैन यसको लागि अब सङ्घ र प्रदेशले तपाईँको यो छुट्टै एउटा प्याकेजको कार्यक्रम बनाएर मात्रै यो सम्भव मैले देखेको छु फेरि अर्को समस्या के छ भने हाम्रो जुन बजेट छ हामीले सबै क्षेत्रलाई सम्बोधन गरेर जानुपर्छ महिला बालबालिका र तपाईँको सबैलाई हामीले सम्बोधन गरेर जानैपर्छ अपाङ्गता भएका व्यक्ति पनि छन् यहाँ अपाङ्गताहरूलाई पनि हामीले सम्बोधन गर्नु पर्यो कुष्ठरोगीहरू पनि लगभग यो लालझाडी गाउँपालिकामा 40 जनाको सङ्ख्या देखिया छ र उहाँहरूलाई पनि हामीले सम्बोधन गरेर जानुपर्छ अब जनताको नजरमा के देखिन्छ भने डल्लो 22 करोड 23 करोड बजेट छ र यो जम्मै विकास निर्माणको होला भन्ने पनि सोच हुन सक्छ र त्यो डल्लो बजेट मध्येमा हाम्रो अब यो विषयगत जति शाखा छन् सबैको बजेट हो कर्मचारीको तलब समेतको बजेट हुन्छ
विकास निर्माण को बजेट भनेको त्यही तपाईको 7-8 करोड बहेक त धेरै देखिन्न। कञ्चनपुर जिल्लाको यो दक्षिणी क्षेत्रको लालझाडी गाउँपालिकाको हजारौं बिघा जमिन कटान गर्ने यो गण्डा नदी नियन्त्रणका लागि प्रदेश सरकारले के पहल गरिरहेको छ त? म लालझाडी गाउँपालिकादेखि लिएर पुनर्वास क्षेत्रको प्रतिनिधित्व गर्ने यहाँका माननीय तारा लामा तामाङज्यूसँग कुराकानी गर्न गइरहेको छु। यो नदी नियन्त्रणका लागि प्रदेश सरकारबाट के पहल कदमी हुँदैछ र यो लालझाडी गाउँपालिकालाई समृद्ध बनाउन के छन् त प्रदेश सरकारका योजनाहरू? यो लालझाडी क्षेत्रको प्रमुख समस्याका रूपमा रहेको जुन दोधा नदीको कटानी छ, त्यहाँ योभन्दा अगाडिका नेताजीहरूले पनि खालि भोट माग्दा मात्र नै सो नदीको कटानी नियन्त्रण गर्छौँ, त्यसमा तटबन्ध गर्छौँ भनेर भोट माग्ने गरेको र पछि सबै बिर्सिँदै गएको र हाम्रो हरेक वर्ष नै 100 बिघा जमिन कटानी हुँदैछ भने यति बेला त्यहाँका स्थानीयहरू चिन्तित भएका छन्। अहिले पनि सो क्षेत्रमा कटानी भइरहेको छ। सो क्षेत्रमा कटानी रोक्नका लागि प्रदेश सरकारले अहिले के पहल गरिरहेको छ? मैले बारम्बार उठाइराखेकै हो यो दोधा नदीको सन्दर्भमा। कञ्चनपुरको सबैभन्दा क्षति पुर्याउने नदी दोधा नदी हो। सदरमुकामको छेउमा भएको कारणले महाकालीले को नदीले गरेको क्षति चाहिँ राष्ट्रिय मिडियाहरूमा पनि आउँछ, सरकारले पनि ध्यान दिन्छ। तर त्यो दोधा नदी दूरदराज गाउँमा कञ्चनपुरको धन्न 40% जनतालाई असर गर्ने गरी त्यसले गरेको छ र दही वर्षै नै 100 बिघा यसले क्षति गर्छ, 100 बिघा यसले कटानी गर्छ। त्यस कारणले विगतका वर्षमा पनि हामीले यसमा आवाज उठायौँ, यसमा जनताको तटबन्ध लागू गर्ने भनियो। तर जनताको तटबन्ध जुन स्पिडका साथ जुन मर्मका साथ आएको त्यो अनुसार चलेको छैन र अहिले त्यो दोधा नदीमा जनताको तटबन्ध कार्यक्रम लागू भएको छ, त्यसमा केन्द्र सरकारले हेरिराखेको छ। हामीले खास गरी हाम्रो निर्वाचनमा दोधा नदी नियन्त्रणको लागि भन्दा पनि मैले के भनेको थिएँ भने चुनावको बेला अब दोधा नदीले समस्या गर्यो, दोधा नदीले कटानी मात्र गर्यो, दोधा नदीले दुःख मात्र दियो भनेर नहेर्ने अब हामी। अब दोधा नदीको आसपासमा भएको जनतालाई के फाइदा दिन सकिन्छ? दोधा नदीले कञ्चनपुरलाई के फाइदा दिन सकिन्छ? सुदूरपश्चिमलाई के दिन सकिन्छ? यसको बारेमा बृहत अध्ययन गरौँ, किनभने यो समस्याको पछाडि एउटा राम्रो सम्भावना हुन्छ भन्ने मलाई विश्वास छ। र त्यसको लागि मैले प्रदेश सरकारलाई भनेको छु, यसमा केही नभए पनि 1-2 करोडभन्दा बढी रकम यसको बृहत सम्भाव्य अध्ययन गर्नको लागि छुट्याउने र प्रदेश सरकारले पनि त्यसमा रकम गर्ने 1-2 अरब जति लागे पनि अथवा 2-3 अरब जति लागे पनि प्रदेश र केन्द्र सरकार मिलेर यसलाई गर्नुपर्छ भनेका छौँ। अहिले त्यो चाहिँ ठ्याक्कै जनताको तटबन्ध भन्नाले केन्द्रकै मातहतमा भएको हुनाले प्रदेश सरकारले ठ्याक्कै त्यसमा कार्यक्रम लागू गरेका छैन। तर दोधा नदीको सामान्य कटान भएका कुराहरूमा तत्कालको लागि गर्ने कुराहरूमा 5 लाख 10 लाख 50 लाख यस्ता सानातिना तटबन्धहरू गर्नको लागि प्रदेश सरकार त्यसमा समेत तयार छ। र मैले फेरि पनि भन्ने गर्छु, त्यसको लागि हामीले त्यहाँबाट के सम्भावना हुनसक्छ? भोलि त्यहाँ थायी रूपले बाँध बाँधेर माछा पाल्ने कि अथवा त्यसबाट लिफ्ट सिँचाइ गर्ने कि अथवा त्यसलाई तपाईँको यो ट्रान्सपोर्टेसनहरू आवत जावत गर्नलाई त्यो भोलि त्यसमा सामान्य स्ट्रिमहरू चलाउन सकिन्छ कि, यो कुरामा पनि लाग्नुपर्छ भनेर बृहत अध्ययन गर्नुपर्छ भनेर लागिरहेछौँ। तर मेरो प्रदेश सरकारले यसमा मैले अहिलेसम्म तेस्रो बजेटसम्म यही माग गरेका छु, उहाँहरूले यसको मैले बुझाउन सकेका छैन। त्यस कारणले केन्द्र र प्रदेश सरकार मिलेर यसको बारेमा हामी एउटा बृहत गुरु योजना बनाउँछौँ र त्यसमा लाग्ने गरी म लागिरहेछु। दर्शकवृन्द, आज यहाँहरूमा आज हामी लालझाडी गाउँपालिकामा रहेका समस्याका बारेमा यहाँका स्थानीयहरू के भन्दछन् र यहाँको जुन यहाँका जनप्रतिनिधिहरू छन् चाहे यहाँका गाउँपालिका प्रमुख हुन् या यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने यहाँका प्रदेश सभाका मान्यजी हुन्, उहाँले यो लालझाडीलाई समृद्ध बनाउन के कस्ता योजना अघि सारेका छन् र यो जुन लालझाडी गाउँपालिकाको प्रमुख समस्याका रूपमा रहेको यो दोधा नदी नियन्त्रणका लागि र यो तटबन्ध निर्माणका लागि के गरिरहेको छ त प्रदेश सरकारले र यहाँका स्थानीयका समस्याबारे यहाँहरू अगाडि उहाँहरूका भनाइ राखेका थियौँ। आजका लागि कञ्चनपुरको यो लालझाडीबाट म पुष्कर भट्ट बिदा माग्दछु। सत्य तथ्य निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।